प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको एक अभिव्यक्तिले अहिले नेपाली राजनीति तरंगित भएको छ। सोमबार एक कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह पटक पटक दिल्ली पुगेको भन्दै दिएको अभिव्यक्तिले प्रचण्डको चौतर्फी आलोचना भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री प्रचण्डको राजीनामा मागेको छ। उनको यो अभिव्यक्तिको विपक्षी दल मात्रै होइन सत्तापक्षका दलहरूले समेत कडा आलोचना गरेका छन्। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रचण्ड विरुद्ध आक्रामक बनेको छ। एमाले यही विषयलाई उचालेर प्रधानमन्त्री प्रचण्डको राजीनामा मागिरहेको छ। संसदमा जवाफ नभई राजीनामा दिनुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइ छ। प्रधानमन्त्रीले राम्रो काम गर्नु भएन, नराम्रो गर्दै गर्दै आएर अब राष्ट्रिय स्वाभिमान आदि प्रश्नमाथि, संविधानमाथि, संसदमाथि घोर अपमान, यस्तो खालको अभिव्यक्ति दिनुभयो जसले गर्दा उहाँले राजीनामा गर्नु आवश्यक छ। प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्ति सार्वभौमिकता र संविधान विपरीत भएको एमाले आरोप लगाइरहँदा नेकपा माओवादी केन्द्रले भने त्यसको प्रतिवाद गरिरहेको छ। संसदमा प्रधानमन्त्री प्रचण्डले जवाफ दिन पाउनुपर्ने र संसदलाई बन्धक बनाउन नमिल्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बस्नेतको जिकिर छ। अब संसदलाई संसदमा बोलाएर प्रधानमन्त्रीजीको आशय के हो भनेर सोध्ने अधिकार संसदले राख्छ, हरेक सांसदको निम्ति त्यो अधिकार छ। अनि त्यो अधिकार हुँदा हुँदै, त्यो अधिकार सुरक्षित रहँदा रहँदै, संसदीय मर्यादा र प्रक्रियाको बाटो यो हुँदा हुँदै, अनि संसद चल्न दिनु भन्ने कुरा त्यो संसदीय मर्यादा प्रक्रिया पनि होइन, त्यो संसदीय प्रक्रियाको विषय पनि होइन र त्यो जिम्मेवारीपूर्ण कुरा हुँदैन। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति गलत भएको प्रतिक्रिया दिएका छन्। तर पार्टीले आधिकारिक निर्णय भने गरेको छैन। अब यो धारणा हाम्रो अफिसियल धारणा त छैन। अब विपक्ष दल विशेष गरेर एमाले माओवादी एमाले प्रधानमन्त्रीको त्यो पुस्तक उद्घाटन गर्दाखेरि उहाँले केही कुरा बोल्नु भएको थियो, त्यसको बारे उहाँहरूको आपत्ति जनाउनु भयो। आफ्नो अभिव्यक्तिको चरको आलोचना हुन थालेपछि प्रधानमन्त्री प्रचण्डले भने आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली धाएको भन्ने विषयको स्पष्टीकरण दिएका छन्। उनले आफूले नभनेको विषय विपक्षी दलहरूले बबन्डर गर्न खोजेको भन्दै आक्रोश पोखिरहेका छन्। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिले राजनीति थप संकटतर्फ धकेलिएको विश्लेषकहरूले बताउन थालेका छन्। बुधबारको प्रतिनिधि सभाको बैठक चल्न नदिएको एमाले शुक्रबार झनै प्रतिवाद गर्ने रणनीति बनाएको छ। माओवादी सांसद समेत एमालेको विरोधलाई टक्कर दिने योजनामा छन्, जसका कारण संसदमा थप मुठभेड हुने खतरा बढेको छ।